पानीको कुनै रूप हुँदैन न कुनै रङ्ग, पानीको कुनै रूप हुँदैन न कुनै रङ्ग, जोसँग मिलाइन्छ मिल्छ उहीसँग। वर्तमान र भविष्य एकै छिनमा बदलिन्छ, पानी र जीवनको परिभाषा पनि एकै जस्तो देखिन्छ। हेर्दा सङ्लो तर बुझ्न नसकिने जिन्दगीको यात्रा रहस्यमा नै बित्छ। रगत भन्दा पैसाको रङ्ग रातो, रगत भन्दा पैसाको रङ्ग रातो, न साबुन न डिटर्जेन्ट, केवल समयले मात्र धुलाउँछ यसलाई सङ्लो। सब थोक मिले पनि खुसी सहजै कहाँ मिल्छ र, मुखमा हाँसो छ भन्दैमा सबै ठिक कहाँ हुन्छ र। जब बनिन्छ मुलुक दूर, सम्बन्ध टाढिन्छ, सङ्घर्ष झन् उग्र बन्दछ। आँखाले बृहत सहर देख्छ तर गाउँ देख्न सक्दैनन्, खाएर नअगाए झैँ ग्रस्त जिन्दगी व्याकुल बन्दछ। धुन बिना सङ्गीत बन्दैन, धुन बिना सङ्गीत बन्दैन, जीव बिना विश्व, बाँसुरी बिना कन्हा अकेला, मीरा बिना एक तारा। जिम्मेवारी लादेर युवा विदेश जान बाध्य छ, संसारको हाँसो परिवारको आँसु मुटुमा काँडा भिज्दछ। नानीको तोतले बोली सङ्गिनीको आँसु, दूरी जति बढ्छ वेदनाको क्रम, टुटेको मन झन्झन बढी नै रहन्छ। इच्छा त कसलाई हुन्छ र, इच्छा त कसलाई हुन्छ र, मातृभूमि छाडी अर्काको मुलुकमा स्वाभिमान बेच्न। तर यहाँ खुन पसिनाले सिंचेको भूमि अहिले धेर दुर्गन्ध बढेको छ। ग्लोबल वार्मिङले होला पङ्ख नलाग्ने जग्गामा कुलरहरू लाग्दैछ। जिन्दगीले निचोरेको, भाग्यले चिछोरेको, जताततै पहाड पर्वत, खोला नाला, भिर कन्दारा, सबैको मनहरू खोर्सिएको छ। थकित लाचार युवा जमात विदेश जान बाध्य छ। युवाको वर्तमान, परिवारको सम्मान, स्वास्नीको आश, जीवनको गाँस, घर छाडी मजबुरी युवा विदेश जान बाध्य छ, विदेश जान बाध्य छ।